तपाईको फर्मेट बनिसके पछाडि तपाईले सबभन्दा सुरुमा चाहिँ सेल्स युनिट दिनु होला अनि सेल्स युनिट दिइसके पछाडि यसलाई मल्टिप्लाई गरेर चाहिँ 15,000 है 15,000 र 0 भनेको तपाईहरुको 15 लाख आउँछ है। ल 15 लाख चाहिँ आयो। अब यसमा लेस के गर्ने तपाईको लेसमा म्यानुफ्याक्चरिङ COGS कस्ट अफ गुड्स सोल्ड म्यानुफ्याक्चरिङ कस्ट अफ गुड्स सोल्डमा डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबरहरु जुन दिन्छ नि त्यो चाहिँ लिने प्राइम कस्ट हुन्छ। त्यसमा चाहिँ यसमा के गर्नु प्रोडक्सन जहिले पनि युज गर्नुपर्ने हुन्छ भन्दाखेरि प्रोडक्सन युनिट जति छ नि त्योसँग तपाईले रेटलाई चाहिँ मल्टिप्लाई गर्ने भनेको 12,000 इन्टु 60 यसको भयो भन्दाखेरि तपाईको अमाउन्ट कति आउँछ गुणन गरिदिने 7,20,000 अनि यो प्राइम कस्ट भनेको नि हजुरको डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर जोडेर आउँछ नि त्यसलाई चाहिँ प्राइम कस्ट भन्छ। सो एकैचोटी दियो कन्फ्युज पार्नलाई हामीलाई। त्यसपछि भेरिएबल म्यानुफ्याक्चरिङ छ म्यानुफ्याक्चरिङ ओभरहेड भन्दा हुन्छ। ल भेरिएबल म्यानुफ्याक्चरिङ को लागि हजुरको रेट कति दिएको छ भन्दाखेरि फेरि हामीले के गर्ने यहाँ 12,000 प्रोडक्सन युनिट लिने इन्टु र भेरिएबल म्यानुफ्याक्चरिङ भनेको 10 रुपैयाँको दरले दिएको छ हेर्नुस् है। सो हामी 10 रुपैयाँ दिन्छौँ। कति आयो 1,20,000। अब फिक्स सेलिङ भनेको फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड हैन त ओभरहेड फिक्स म्यानुफ्याक्चरिङ ओभरहेड को लागि पनि तपाईले के गर्ने 12,000 इन्टु अब फिक्स को रेट दिएको छ कि छैन हामीले ध्यान दिने भन्दाखेरि फिक्स को रेट चाहिँ दिएको छैन तर तपाईलाई 65,000 चाहिँ दिएको छ म्यानुफ्याक्चरिङ को भन्दाखेरि रेट निकाल्नको लागि हजुरले जुन 65,000 छ नि यसलाई नर्मल क्यापेसिटी जुन हुन्छ नि त्यसले चाहिँ डिभाइड गर्ने भन्दाखेरि नर्मल क्यापेसिटी वा नर्मल प्रोडक्सनहरु केही भनेको छ भने त्यो 13,000 दिएको छ। प्रोसेस एउटै सबै क्वेशनमा हुन्छ हजुरले डिभाइड गरिदिनुस् फाइनान्सको डाइरेक्ट निकाल्न सबै भन्दाखेरि अब हामीले के गर्ने यो रुपैयाँ कति आउँछ रुपैयाँ 5 है त भन्दाखेरि यहाँ चाहिँ यसको 5 रुपैयाँ चाहिँ राख्दिने हजुरको 12 पंचे 60,000 हुन्छ हेर्नुस् है। अब यसमा जाने भनेको अरु केही पनि छैन। सो हामीले के गर्छौं यसलाई टोटल गरिदिन्छौं। यहाँ टोटल गर्दाखेरि जुन तपाईको आउँछ नि त्यसलाई चाहिँ हामीले के भन्छौं म्यानुफ्याक्चरिङ तपाईको कस्ट अफ प्रोडक्सन भनेर भन्छौं र यसमा रेट पनि राख्ने रेट भनेको जुन तपाईको टोटल राख्नु भएको छ नि माथि म्यानुफ्याक्चरिङमा त्यो रेट काउन्ट गरेर हाल्दिने 60 10 70 र 10 5 75 रुपैयाँ हुन्छ हेर्नुस् है। यो चाहिँ तपाईले रेट हामीले किन टोटल गरेको सर भनेर क्वेशन आउला हैन यो चाहिँ कुराहरु जुन ओपनिङ स्टक र क्लोजिङ स्टक छ नि त्यसमा चाहिँ युज गर्नको लागि चाहिँ तपाईको यो चाहिन्छ। सो जोड्नुस् त 9 लाख आउँछ हेर्नुस् है यति जोड्यो भने 9 लाख आउँछ र यसमा के गर्नु तपाईहरुले एड गर्नु ओपनिङ स्टक ल हेर्नुस् है ओपनिङ स्टक एड भयो र लेस के हुन्छ क्लोजिङ स्टक है। ल हेर्नुस् त अब ओपनिङ स्टक भनेको क्वेशनमा दिएको छ कि छैन 5,000 दिइरा छ हेर्नुस् है यसलाई के गर्ने 75 ले मल्टिप्लाई गरेर राख्नु पर्यो भनेको 3,75,000 यो चाहिँ ओपनिङ को भयो। अब क्लोजिङ छ कि छैन हेर्ने क्लोजिङ दिएको छैन क्लोजिङ दिएको छैन भने तपाईले वर्किङ नोटमा सेल्स इज इक्वल्स टु ओपनिङ स्टक प्लस प्रोडक्सन हैन माइनस क्लोजिङ स्टक गरिदिनु होला। ल भनेको चाहिँ यो चाहिँ फर्मुला भयो है। अब सेल्स भनेको तपाईको 15,000 दिएको थियो इज इक्वल्स टु
ओपनिङ भनेको 5000 दिएको थियो र प्रोडक्सन भनेको 12000 दिएको थियो भन्दाखेरि माइनस अब क्लोजिङ स्टक भयो सो के गर्ने सीएस भनेको क्लोजिङ स्टक हामीले के गर्छौं 17 मा 15 गयो 2000 भयो यो भनेको क्लोजिङ कसैलाई कन्फ्युजनहरु केही छ भने तपाईले भन्नुस् है अब हामीले के गर्ने 2000 दिएको छ यसलाई पनि 75 ले राख्दिने र यो पैसा चाहिँ के हुन्छ 1,50,000 चाहिँ हामीले 75 into 2 गरे भने आउँछ अब तपाईलाई ओभर भयो कि अन्डर भयो गर्नको लागि चाहिँ ल भन्नुस् त हामीले राख्नु पर्ने थियो यहाँ वर्किङ नोटमा हेर्नुस् है म लेखिरहेको छु हामीले राख्नु पर्ने थियो 65,000 तर हामीले क्वेशनमा कति राख्यौं हेर्नुस् त फिक्स म्यानुफ्याक्चरिङमा 60,000 भयो भन्दाखेरि कम राखेको बढी राख्यौं कम राख्यौं हो कम कति राख्यौ 5,000 हैन त हजुर र अन्डर भयो भने एड हुन्छ के गर्ने अन्डर एब्जर्प्सन है फिक्स म्यानुफ्याक्चरिङ कस्ट ल 5,000 भनेको हजुरको केमा थियो अन्डरमा थियो सो हामी यसलाई जोड्ने अब यति जोडिसके पछाडी तपाईको के हुन्छ यो पैसा हामी यता राख्छौं कति आउँछ ल जोडौं हेर्नुस् त 9 लाख मा यो गरे 2 लाख भयो 11,30,000 हुन्छ सबैजनाले टोटल गरौँ है के कन्फ्युजन हुन्छ भने भन्नुस् अब हामीले यो पैसा यहाँ जोडेर घटाएर राख्यौं अब तपाईको माथिबाट घटाउँदाखेरि चाहिँ यो 3,70,000 आउँछ यसलाई चाहिँ हामी के भन्छौं ग्रस प्रफिट भन्छौं ग्रस प्रफिट यति आयो अब यसमा के लेस गर्ने हेर्नुस् है जति पनि नन छ नि नन म्यानुफ्याक्चरिङहरु नन म्यानुफ्याक्चरिङ ओभरहेडहरुमा तपाईको के छ भेरिएबल सेलिङ हुन्छ हेर्नुस् है एउटा अर्को फिक्स सेलिङ हुन्छ फिक्स सेलिङ भनेर दुईटा छ यति मात्रै दिएको छ हेर्नुस् है अब भेरिएबल सेलिङ को लागि तपाईको 5 रुपैयाँ दिएको छ यो कुन युनिट सँग मल्टिप्लाई गर्ने भन्नुस् त सेल्स युनिट सँग गुड 15 पछि 75,000 र फिक्स सेलिङ भनेको तपाईको पैसा अलरेडी दिएकै छ 75,000 तपाईहरुले के गर्ने यो दुईटैलाई जोड्ने अनि यता गएर घटाइदिने भनेको 1,50,000 अब हजुरहरुले यो घटाउनु भयो भने के आउँछ प्लसमा आयो भने चाहिँ नेट प्रफिट गर्नु माइनसमा आयो भने नेट लस हुन्छ 2,20,000 आयो यो चाहिँ हाम्रो भयो के इन्कम स्टेटमेन्ट अन्डर एब्जर्प्सन कस्टिङ को चाहिँ पहिला चाहिँ नेट इन्कम निकाल्यौं अब तपाईलाई यसलाई रेकन्सिलिएसन कसरी गर्ने रेकन्साइल कसरी गर्ने सर एकचोटी भेरिएबल सेलिङ देखि भन्दिनु हजुरको यो भेरिएबल सेलिङ भनेको नि 5 रुपैयाँ भनेको रेटमा दिएको छ भन्नाले रेटमा दियो भने तिमीले जहिले पनि सेलिङ एन्ड त्यो हुन्छ नि सेल सँग चाहिँ त्यसलाई के गर्ने अब हामीले तपाईको जुन रेकन्सिलिएसन हुन्छ नि एब्जर्प्सन कस्टिङमा रेकन्सिलिएसन कसरी गर्ने रेकन्साइल कसरी गर्ने भन्दाखेरि तपाईहरुले सेम टु सेम एउटा चाहिँ पार्टिकुलर्स वाला अनि अर्को चाहिँ अमाउन्ट वा रुपीज वाला चाहिँ कलम बनाउनु पर्यो यसमा के गर्ने मैले टपमा रेकन्सिलिएसन हेर्नुस् है रेकन्सिलिएसन स्टेटमेन्ट टपमा लेख्नुस् भन्दाखेरि फर्स्टमा तपाईको यो पार्टिकुलर्स र सेकेन्डमा चाहिँ अमाउन्ट भनेर दिने वा अमाउन्ट को ठाउँमा चाहिँ तपाईले रुपीज पनि दिन सक्नुहुन्छ ल हेर्नुस् है
अब सबभन्दा सुरुमा चाहिँ के दिनु? सर यो भन्यो भने मात्र भन्नुपर्छ है। हजुर म्याम, हजुर। नेट प्रफिट एज पर एब्जर्प्सन कस्टिङ। ल एब्जर्प्सन कस्टिङ गर्नु, जसमा एड गर्नु ओपनिङ फिक्स मैन्युफैक्चरिंग ओभरहेड है। र लेस के गर्नु? क्लोजिङ फिक्स मैन्युफैक्चरिंग ओभरहेड। बुकमा धेरै मेथडबाट दिएको हुन्छ है, तर जुन मेथड मैले भनिदिरहेको छु तपाईलाई सबैभन्दा सजिलो मेथड हो यो, सो ध्यान दिनु होला। ल यतिसम्म फर्मेट लगाउने हैन, लेख्ने, तपाईहरुले बनाउने फर्मेट, त्यसमा लेख्ने र लास्टमा के आउँछ? नेट प्रफिट एज पर भेरिएबल कस्टिङ। ल हेर्नुस्, अब हामीले हेर्नुस् त एब्जर्प्सनबाट कति निकालेको थियो रे? नेट प्रफिट 2,20,000 हैन? हजुर। अब तपाईको ओपनिङ स्टक चाहिँ कति थियो यसमा चाहिँ? 5,000 थियो। 5,000 थियो है। अनि तपाईको हेर्नु न एकचोटी, 5,000 थियो अनि हामीले फिक्सको रेट चाहिँ कति निकालेको थियो? 5 निकालेको थिएन? हजुर। भन्दाखेरि त्यससँग मल्टिप्लाई गर्दाखेरि चाहिँ 25,000 आउँछ। अब क्लोजिङ कति थियो? 2,000 हो। 2,000। यसलाई पनि कति रेट थियो? 5 रुपैयाँ। 5 कति आउँछ? 10,000। अब 2,20,000 मा 25 जोड्यो भने 2,45, 10 घटायो भने 2,35,000। द्याट इज रेकन्सिलिएसन हामीले गर्छौं। जहिले पनि माथि एब्जर्प्सन दियो भने तल भेरिएबल आउँछ, माथि भेरिएबल भयो भने तल चाहिँ तपाईको एब्जर्प्सन आउँछ। र एउटा कुरा याद गर्नु मेरो है त, तपाईको जुन छ नि अहिले एब्जर्प्सन हामी गरिरहेछौं है। अब तपाईलाई कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि भेरिएबल पनि भन्देला हैन त? तिमीलाई सुन है, अब तिमीलाई भेरिएबल भन्दियो भने के गर्ने? भेरिएबल जब नेट प्रफिट छ भने यति मात्रै याद गर्नु है त, माथि जुन नेट प्रफिट छ नि भन्दाखेरि नेट प्रफिट चाहिँ भेरिएबल कस्टिङमा छ अरे। भन्दाखेरि एउटा मात्र के फरक हुन्छ, जुन एडमा हामीले ओपनिङ गर्थ्यौं नि त्यो एडमा चाहिँ अब क्लोजिङ हुन्छ र लेसमा चाहिँ ओपनिङ हुन्छ। तपाईलाई यसरी गरेपछि सजिलो भयो। पुरो बुझ्यौ? ओपनिङ अनि तल चाहिँ के आउँछ? नेट प्रफिट चाहिँ तपाईको एब्जर्प्सनमा आउँछ तल। कस्तो बेलामा सर त्यो नेट प्रफिट चाहिँ भेरिएबल कस्ट दियो भने? हजुर, जसरी